देशको लागि मर्नुस् देशको लागि बाँच्नुस् गर्न खोज्ने मान्छेहरूलाई चाहिँ बाँच्न नदिने चाहिँ यो देश हो नेपाल राष्ट्र हो भनेर छातीमा हात राखेर भन्न सक्ने दिन आओस् भन्ने चाहन्छु मैले किन देश बेचिसकेको छ देश लुटिसकेको छ यहाँ भ्रष्टहरूले मात्र देश चलाइरहेका छन् यो देश भ्रष्टाचार उन्मुक्त भयो भने भोलि झोला बोकेर आउन नेपाल आउन तयार छु र म कुन कुनामा गएर तैँले गाउँमा चाहिँ यो सेवा गर भनेर भन्नु छ भने म त्यो कुनामा गएर गाउँमा सेवा गर्न तयार छु पुरै चकनाचुर पार्नुभयो उहाँहरूले देशलाई सम्पूर्ण रूपमा चाहिँ देशलाई चाहिँ भ्रष्टको खाडलभित्र चाहिँ भुमरीमा चाहिँ उहाँहरूले चाहिँ होम्नुभयो यसको विरुद्धमा आज म एउटा नेपाल नेपालको कम्युनिस्टको एउटा छोरो यो कम्युनिस्ट भन्ने कुरा चाहिँ पूर्ण रूपमा त्यागेर एउटा स्वतन्त्र राष्ट्रभक्त देशको नागरिकको रूपमा चाहिँ यो चाहिँ आजको जुन आन्दोलनमा चाहिँ म सरिक हुनलाई म यहाँ यो देशमा मदन भण्डारी मारिएको देश हो यो राजा वीरेन्द्र मारिएको देश हो यो यहाँ जे पनि हुनसक्छ यहाँ देशलाई अग्रगतिमा लाने युवाहरूले चाहिँ यो देश हाँक्नुपर्छ भन्ने मेरो एउटा दृढ विश्वास छ र युवाहरूले हाँक्नुहुन्छ पनि र गर्नुहुन्छ पनि निर्दोष मान्छेलाई दिउँसै चाहिँ रात पारिन्छ यहाँ यो देशमा जे पनि बिग्छ यो देशमा कानुन पनि बिग्छ यो देशमा जति बेला पनि जब बिहान म बिउजिन्छु नि बिउजेदेखि मेरो चिन्ता भनेको देशप्रति हुन्छ यहाँ कुनै भिजन भएको मान्छेले देश चलायो भने मात्रै हामीले अवसर पाइन्छ सम्पूर्ण पुराना भ्रष्टहरूलाई हामीले आजैबाट छातीमा हात राखेर म पनि एउटा कम्युनिस्ट विचारधारा बोकेको मान्छे हुँ तर म अब आइन्दा यो कम्युनिस्ट भनेर म हिँड्ने छैन भन्ने मैले पूर्ण बाचा पनि यहीँबाट गर्न चाहन्छु मेरो देश समृद्ध होस् मेरो देश सुशासनमा जाओस् मेरो देश चाहिँ एउटा चाहिँ सिस्टममा चलोस् यो देशको लागि एकचोटि आवाज उठाउनुहोस् प्लिज कृपया म सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्णलाई चाहिँ यही आह्वान गर्न चाहन्छु दर्शकवृन्द नमस्कार मेकिङ नेपाल मिडियम हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु आज हामीसँग हुनुहुन्छ एकजना अतिथि हुनुहुन्छ उहाँको परिचय उहाँसँगै लिने हामीले जमर्को गरेका छौँ सरकारी क्रममा स्वागत छ नमस्कार धन्यवाद सन्चै हुनुहुन्छ ठिक छ नि मैले आज चाहिँ के गर्न चाहेँ भने तपाईँको परिचय तपाईँबाट लिन चाहेँ मेरो चाहिँ नाम नवीन भट्टराई म चाहिँ गुल्मी जिल्लामा जन्मेको र विद्यार्थीकालमा चाहिँ अन्तर्राष्ट्रिय भ्यूमा काम गरेको र बिस्तारै बिस्तारै आफ्नो परिस्थिति र दुःखले गर्दाखेरि म परदेशीको एउटा परदेशी हुँ र अहिले चाहिँ म हाल फिनल्यान्डमा छु र मेरो आफ्नै व्यवसाय छ म आफ्नो काम गरिरहेको छु आफ्नो कर्म गरिरहेको छु र यति बेला म चाहिँ यो दसैँ पनि थियो र म यो दसैँमा चाहिँ यो घर आएको बेलामा अहिले चाहिँ यो जुन देशको परिस्थिति यो माहौललाई अलिकति नियालिरहेको छु के हुँदैछ त हाम्रो देशमा होइन हिजो के भइरहेको थियो यो कुन परिस्थितिले गर्दाखेरि यो अहिलेको परिस्थिति सिर्जना भएको छ भन्ने कुरामा चाहिँ म अहिले गम्भीर भएर त्यसको बारेमा सोच्दैछु तपाईँ ठ्याक्कै हामीले तपाईँलाई पोखरामा भेट्यौँ आज संवाद गरिराखेका छौँ हजुर पोखरामा किन त पोखरामा साँच्चै भन्नुपर्दाखेरि यो 33 वर्षसम्म जुन शासन गर्यो हाम्रो देशमा चाहिँ बहुदलीय प्रजातन्त्र आइसकेपछि जति पनि शासकहरूले शासन गर्नुभयो यो शासन गरेपछि उहाँहरूले चाहिँ जुन हामीलाई चाहिँ आश्वासन दिनुभएको थियो जनतालाई यो त भ्रम छर्नु भएको थियो कि हामी चाहिँ यो जनतालाई चाहिँ माथि उकास्नेछौँ यो देश समृद्ध गर्नेछौँ भन्नुभयो त्यो सपना पुरै चकनाचुर पार्नुभयो उहाँहरूले देशलाई सम्पूर्ण रूपमा चाहिँ देशलाई चाहिँ भ्रष्टको खाडलभित्र चाहिँ भुमरीमा चाहिँ उहाँहरूले चाहिँ होम्नुभयो यसको विरुद्धमा आज म एउटा नेपालको कम्युनिस्टको एउटा छोरो यो कम्युनिस्ट भन्ने कुरा चाहिँ पूर्ण रूपमा त्यागेर एउटा स्वतन्त्र राष्ट्रभक्त देशको नागरिकको रूपमा चाहिँ यो चाहिँ आजको जुन आन्दोलनमा चाहिँ म सरिक हुनलाई म यहाँ ए भनेपछि आज पोखरामा जुन रवि लामिछानेज्यूलाई चाहिँ सहकारी ठगी विरुद्धको जुन एउटा चाहिँ प्रकरण लगाएर पक्रिएको छ र उहाँलाई लगभग 5 मुद्दा पनि हालिएको छ भन्ने कुरा पनि आएको छ हिजो मात्रै उहाँको म्याथ पनि गरिएको छ भनेपछि यो सरकारले रवि लामिछाने विरुद्ध जुन देशको अहिले होनहार युवा जसले देश परिवर्तन गर्नको लागि एउटा जुन भूमिका खेल्दै हुनुहुन्थ्यो त्यो व्यक्तिलाई अहिले जुन कठघराभित्र लानु भनेको यो देश फेरि अर्को खाडलमा जानु हो त्यो युवालाई अब बाहिर निकाल्नुपर्छ र युवाले फेरि देश बनाउनुपर्छ हामी जस्तै युवा चाहिँ अब जागरुक हुनुपर्छ रवि लामिछाने यो देशको गहना हो भनेर आउनुभएको त सडक आन्दोलन एकदम सही कुरा गर्नुभयो तपाईँले एकदम सही टाइममा सही क्वेसन गर्नुभयो मलाई मैले के भन्छु भने सम्पूर्ण नेपालवासी आमा बाउ आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण राष्ट्रभक्त एकजुट भएर यो देशमा मदन भण्डारी मारिएको देश हो यो राजा वीरेन्द्र मारिएको देश हो यो यहाँ जे पनि हुनसक्छ यहाँ निर्दोष मान्छेलाई फसाइन्छ यहाँ जे पनि गरिन्छ यो नेपाल हो यहाँ जे पनि हुन्छ हेर्नुहोस् हामी एउटा चाहिँ एउटा सिस्टमको ठाउँमा बसेको मान्छे म 17 वर्ष भयो विदेश बसेको म एउटा सिस्टमको ठाउँमा बसेको छु एउटा सिस्टम सिकेको छु म के चाहन्छु भने यो देशमा भिजन भएको देशलाई अग्रगतिमा लाने युवाहरूले चाहिँ यो देश हाँक्नुपर्छ भन्ने मेरो एउटा दृढ विश्वास छ र युवाहरूले हाँक्नुहुन्छ पनि र गर्नुहुन्छ पनि तर यस्ता गर्ने खोज्ने मान्छेहरूलाई यहाँ चाहिँ निर्दोष मान्छेलाई दिउँसै चाहिँ रात पारिन्छ यहाँ यो देशमा जे पनि बिग्छ यो देशमा
कानून पनि बिक्छ यो देशमा म अझै पनि न्यायमूर्तिहरुलाई म सम्मान गर्न चाहन्छु र उहाँबाट पनि उहाँहरुबाट चाहिँ यो केसमा चाहिँ उहाँहरुबाट चाहिँ यो रवि जीले चाहिँ मुक्ति पाउनु हुने सम्म मलाई दृढ विश्वास छ कानून चाहिँ लास्टमा गएर भए पनि कानून नमर्ला भन्ने मलाई अहिले पनि आशा छ तर मलाई विश्वास अझै पनि छैन विश्वास अझै पनि छैन कि यहाँ जे पनि हुन्छ यो देशमा त्यसबाट सम्पूर्ण मैले देशभक्त नागरिकहरुलाई सम्पूर्णलाई चाहिँ मैले चाहिँ एउटा चाहिँ अनुरोध गर्न चाहन्छु यो आन्दोलन भनेको रवि बचाउने आन्दोलन हैन यदि रवि जीले कुनै गल्ती गर्नु भएको छ भने उहाँको चाहिँ आफ्नै कानूनी प्रक्रिया छ उहाँ अगाडि बढ्नु होला तर यो देशमा नभएको कुरालाई पनि फसाएर यो देशमा गर्न खोज्ने मान्छेहरुलाई चाहिँ बाच्न नदिने चाहिँ यो देश हो त्यसले गर्दाखेरि सम्पूर्ण विद्यार्थी सम्पूर्ण आमाबुवा सम्पूर्ण दाजुभाइ यो देशमा उठ्नुपर्छ जाग्नुपर्छ र लड्नुपर्छ यसका विरुद्धमा लड्नुपर्छ भन्ने मेरो जस्तै तपाईँ फिनल्यान्डमा हुनुहुँदो रहेछ 17 वर्षदेखि आफ्नो देशमा एउटा चाहिँ अवसर नपाइसकेपछि तपाईँले जसरी म हिजो अखिलमा पनि थिएँ अखिलमा मैले ठुलो योगदान गरेँ जब यो नेकपा एमालेले पनि देशलाई बर्मलुट गर्यो त्यस पछाडि अबको अन्तिम विकल्प भनेर जसरी तपाईँले समर्थन गरेर रवि लामे छानेज्यूलाई समर्थन गर्दै आउँदा र आज पोखरासम्म चाहिँ उहाँको पक्षमा आन्दोलन गर्नको लागि नै आउनुभएको होला उहाँले न्याय पाउनुपर्छ उहाँ अन्यायमा परेको हो देशमा ठुला ठुला अरबौँ भ्रष्टाचार गर्नेलाई नपक्रिने रवि लामे छाने एउटा जसले देश बनाउँछ भन्दा उसलाई पक्रिने भन्दै गर्दा विदेशमा बसेर देशको रक्षा कसरी हुन्छ त तपाईँहरू जस्ता युवा अब कहिले आउने त देश फर कहिले एकदम राम्रो क्वेसन गर्नुभयो राम्रो समयमा राम्रै क्वेसन गर्नुभयो हजुरले म जति बेला पनि जब बिहान म बिउजिन्छु नि बिउजेदेखि मेरो चिन्ता भनेको देशप्रति हुन्छ मलाई कुनै यो देशप्रति मलाई कुनै यो देशमा कुनै पार्टीले मलाई कुनै पोस्टमा राखिदिएला मलाई कुनै पद दिएला मलाई कुनै पदको जरुरी छैन तर राष्ट्र राष्ट्र भएर नेपाल राष्ट्र हो भनेर छातीमा हात राखेर भन्न सक्ने दिन आओस् भन्ने चाहन्छु मैले किन देश बेचिसकेको छ देश लुटिसकेको छ यहाँ भ्रष्टहरूले मात्र देश चलाइरहेका छन् यो भ्रष्टाचार उन्मुक्त नहुन्जरी यो देश बन्दैन यो देश भ्रष्टाचार उन्मुक्त भयो भने भोलि झोला बोकेर आउन नेपाल आउन तयार छु र म कुन कुनामा गएर तैँले गाउँमा चाहिँ यो सेवा गर भनेर भन्नु छ भने म त्यो कुनामा गएर गाउँमा सेवा गर्न तयार छु तर यो परिस्थितिमा चाहिँ हामी के गर्नुपर्छ भने अब यहाँको यो व्यथिति विरुद्धमा हामी सम्पूर्ण जनसमुदायहरू एक हुनुपर्छ सम्पूर्ण राष्ट्रभक्त नेपालीहरू एक हुनुपर्छ हामीलाई पनि यो ठाउँमा आएर केही गर्ने वातावरण सिर्जना गर्नु पऱ्यो नि म चाहन्छु यो देशमा केही लगानी गरेर यो देशमा हजारौँ जनताले चाहिँ हजारौँ काम गर्न खोज्ने व्यक्तिले चाहिँ काम पाओस् भन्ने चाहन्छु म यो देशमा फर्कन चाहन्छु तर यो देशले मलाई फर्काउन सकेको छैन किन सकेको छैन भने यहाँ भ्रष्टहरू पालिन्छन् दिनदाडे भ्रष्टहरू मात्रै छन् जहाँ गयो त्यहाँ व्यथिति मात्रै छ व्यथिति यो अन्त्य नभएसम्म हामी देश फर्किने एउटा वातावरण सिर्जना नहुने भएको हुँदाले म यति बोल्न परेको छु बाध्य भएर बोल्छु 1 करोडभन्दा माथि छन् यी 1 करोडभन्दा माथिलाई चाहिँ देशमा आउँदै गरेको चुनावमा भाग लिने अवसर चाहिँ कसरी मिलाउन सकिएला त किनभने तपाईँहरू जबसम्म चुनावमा भाग लिन पाउनुहुन्न अथवा जबसम्म चुनावमा भाग लिनुहुन्न तबसम्म त यो व्यथितिलाई अन्त्य गर्नको लागि त चुनावै हो एउटा विकल्प एकदमै चुनावै हो विकल्प हामी जानी भनेको चुनावमै हो हामी जानी भनेको चुनावमै हो तर यहाँ कुनै भिजन भएको मान्छेले देश चलायो भने मात्रै हामीले अवसर पाइन्छ मैले बुझेको यदि सम्पूर्ण विदेशमा बस्ने साथीहरूले छातीमा हात राखेर साँच्चै सोच्नुहुन्छ भने यो देशमा समृद्ध गर्नको लागि हाम्रो पनि ठुलो भूमिका हुन्छ विदेशबाटै पनि भूमिका हुन्छ र हामी यहाँ फर्किन पनि तयार छौँ तर यहाँ त्यो किसिमको वातावरण सिर्जना गर्नको लागि अहिले यो भिजन भएको मान्छे जो भिजन छ त्यो मान्छेले देश चलाउनु पऱ्यो जसले चाहिँ भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहेको छ त्यसलाई हामीले साथ सपोर्ट गर्नु पऱ्यो र देशलाई अगाडि अग्रगतिमा लानको लागि सम्पूर्ण पुराना भ्रष्टहरूलाई हामीले आजैबाट छातीमा हात राखेर म पनि एउटा कम्युनिस्ट विचारधारा बोकेको मान्छे हुँ तर म अब आइन्दा यो कम्युनिस्ट भनेर म हिँड्ने छैन भन्ने मैले पूर्ण वाचा पनि यहीँबाट गर्न चाहन्छु तपाईँले यो वाचा गर्दै गर्दा रवि लामे छानेज्यू अहिले थुनामा हुनुहुन्छ केही कदम भोलि उहाँले पनि गल्ती गर्नुभयो भने यसरी कराउन सक्नुहुन्छ खबरदारी गर्न सक्नुहुन्छ जसरी हिजो तपाईँहरूले नेकपा एमालेमा रहँदाखेरि उहाँहरूले उर्दी जारी गरेकैमा साथ दिएर हिँड्नुभएको त हो नि उहाँहरूले गलत गर्दा पनि ठिक भनेर हिँडेको हो नि हिँडेको हो आज केपी ओलीज्यूले उखान र टुका बाहेक अरू केही भन्न जान्नुहुन्न मात्रै उखान र टुका भन्नुहुन्छ हजुर होइन भोलि त्यही खालको एउटा समस्या रासपामा पनि आयो भने तपाईँहरू जस्ता युवाले खबरदारी गर्ने कि नगर्ने एक्ज्याक्टली यही कुराको मैले आज यहीँबाट वचन गर्न चाहन्छु भोलि बिहान राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो देशमा केही गर्न सकेन र गर्ने उसको पनि उद्देश्य चाहिँ पुरानैको जस्तो रहेछ भन्ने यदि कुनै दिन खबर पाएँ भने म फेरि अर्को शक्ति कुनै आउँछ भने त्यो शक्तिलाई साथ दिन तयार छु म एक मलाई कुनै पनि
राष्ट्रिय स्वतन्त्र पार्टी प्रति कुनै पनि मलाई चाहिँ केही प्रलोभन छैन मलाई कुनै आशा छैन भन्न खोजेको मलाई मेरो व्यक्तिगत रूपमा चाहिँ मैले कुनै मेरो देश समृद्ध होस् एक्ज्याक्ट मैले खोजेको मेरो देश वातावरण मिलोस् मेरो देशमा बस्ने वातावरण मिलोस् मेरो देश समृद्ध होस् मेरो देश सुशासनमा जाओस् मेरो देश चाहिँ एउटा चाहिँ सिस्टममा चलोस् सबभन्दा मैले यो भन्न चाहन्छु सिस्टममा देश चलदियोस् म कुनै पनि कार्यालयमा जाँदाखेरि काम छिटो र छरितो भइदियोस् एउटा सिस्टममा गए किनभने म एउटा सिस्टममा बसेको मान्छे हुँ सिस्टम चलेको देशमा बसेको किनभने अहिले एउटा काम गर्न गएन भने त्यहाँ पैसा खुवाइएन त्यहाँ सोर्स लगाइएन भने काम हुँदैन हो यही नै गरत हो यसैलाई चिर्नको लागि सम्पूर्ण आम राष्ट्रभक्त नेपाली दाजुभाइ दिदीबहिनीलाई मैले घर घरबाट उठेर यसको विरुद्धमा आवाज उठाउन अनुरोध गर्न चाहन्छु अन्तमा के भन्नुहुन्छ स्वदेश विदेशमा रहेका आम नेपाली म के भन्न चाहन्छु भने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई नमन गर्दै म के भन्न चाहन्छु भने साँच्चै तपाईँहरूमा राष्ट्रभक्त छ भने कुनै पनि पार्टीको अन्धभक्त नभएर कुनै पनि पार्टीको झोले नभएर यो देशको लागि एकचोटि आवाज उठाउनुहोस् प्लिज कृपया म सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्णलाई चाहिँ यही आह्वान गर्न चाहन्छु राष्ट्रभक्त हुनुहोस् देशको लागि मर्नुहोस् देशको लागि बाँच्नुहोस् कुनै पार्टीको लागि नै देशको लागि देशलाई शिरमा राखेर अगाडि बढ्नुहोस् सम्पूर्णमा चाहिँ नमन गर्न चाहन्छु धन्यवाद हस् भट्टराई सर यहाँले आफ्नो अमूल्य संवाद र समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भट्टराई सरले भनिसक्नुभयो मलाई देश चाहिएको म एउटा व्यक्तिको पछाडि होइन उहाँको आवाजको पछाडि उहाँको जुन उद्देश्य छ जुन देशप्रति मरि मेटेर लाग्नु भएको छ एउटा तपाईँ हिजोको उहाँको जीवन स्तर हेर्ने हो भने उहाँ लग्जरी जीवनमा हुनुहुन्थ्यो अमेरिका जस्तो देशमा राम्रै कमाएर बस्नुभएको थियो तर यो देशमा आउने बित्तिकै यो देशको व्यतिथि हेर्दाखेरि उहाँले यो देशमै अब म केही गर्छु यही देशमा युवाहरूलाई बस्ने वातावरण मिलाउँछु यो व्यवस्थामै रहेर अवस्था परिवर्तन गर्छु भन्ने जस्ता नारा लिएर जुन रवि लामिछानेज्यू आउनुभएको थियो आज उहाँलाई सहकारी प्रकरण ठगी मुद्दा लगाएर जुन नेपाल सरकारले पक्राउ गरेको छ न्याय पाउनुपर्छ उहाँले न्याय पाउनु भएन भने हामी जस्तो सुकै आन्दोलन गर्न पनि तयार छौँ भन्ने जुन उहाँको अभिव्यक्ति दिनुभएको छ साँच्चै नेपाल सरकारले रवि लामिछानेज्यू सहकारी ठगीमा चाहिँ साँच्चै उहाँ नै दोषी हो त या होइन त्यो त अदालतले भन्ने कुरा हो उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु फिनल्यान्ड जस्तो देशबाट आएर यो देशमै केही गर्नुपर्छ मलाई बस्ने वातावरण यो सरकारले अथवा जस्तो सुकै व्यक्ति आओस् तर राष्ट्रभक्ति व्यक्तिको लागि ज्यान दिन पनि तयार छु भन्ने जस्तो अभिव्यक्ति दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनाउनको लागि नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु हस्त नमस्ते नमस्कार